नमस्ते, म डीबी गुरुङ, ब्युटी थेरापिस्ट। योभन्दा अघिको सिरिजहरू एपिसोड्सहरू चाहिँ अवश्य तपाईँले हेरिराख्नु भएकै होला। आज फेरि हामी फेसियल किट, डायमन्ड फेसियल किटको बारेमा अनबक्सिङ गर्दै अरू यसको बारेमा डिटेल्सहरू चाहिँ हामीले बुझ्नेछौँ। डायमन्ड फेसियल किन चलाउने, कस्तो स्किनको लागि बेटर हुन्छ, कसरी चलाउँदाखेरि चाहिँ अझै धेरै रिजल्ट्सहरू चाहिँ आउँछ, यसको बारेमा तपाईले बुझ्न सक्नुहुन्छ। हामी आज अनबक्सिङ गर्दैछौँ डायमन्ड फेसियल किटको। डायमन्ड फेसियल किट जति नयाँ सिरिजहरू आएको छ प्रोडक्टहरू चाहिँ यिनीहरू सबै चाहिँ 6 स्टेप्समा छ, वेरेज भिटामिन सी फेसियल किट चाहिँ 7 स्टेप्स छ। त्यो किन 7 स्टेप्स छ त्यो चाहिँ फेरि हामीले चाहिँ भोलि बुझौँला। ओके, सो आज हामीले बुझ्दाखेरि चाहिँ यसैको फेसियल किटकै चाहिँ हामीले अनबक्सिङ तपाईकै अगाडि चाहिँ गर्दैछौँ। सो सेटको बारेमा धेरै जसो तपाईहरुले चाहिँ देख्नु भएकै छ। यसमा चाहिँ हामीसँग चाहिँ 5 प्रोडक्ट्सहरू चाहिँ, जसमा क्लिन्जर, त्यसपछि स्क्रब, त्यसपछि जेल, त्यसपछि क्रीम प्याक अनि चाहिँ सिरम चाहिँ जहिले पनि चाहिँ हुन्छ। यो किन हुन्छ बारेमा चाहिँ डिटेल्स हामीले चाहिँ अगाडि पनि बताएको चाहिँ छौं। ओके, तैपनि चाहिँ आज हामी पहिला चाहिँ डायमन्ड फेसियल किट किन चलाउने, कसको लागि चलाउने र यसले के बेनिफिट्सहरू चाहिँ गर्छ। डायमन्ड फेसियल किट हेर्नु भयो भने चाहिँ डायमन्ड फेसियल किटको डेभलपमेन्ट गर्दाखेरि एउटा यस्तो चीज चाहिए थियो जसले डीप रिंकल्सहरुमा काम गर्छ। ओके, 42 एबभ पुग्दाखेरि एजहरु चाहिँ फाइन लाइन्सहरु या एक्सप्रेशन्स लाइनहरु या चाहिँ तपाईको स्ट्याटिक लाइन्सहरु या तपाईले डायनामिक लाइन्सहरु, ओके, एनी अफ द लाइन्सहरु रिपिटिभ भइराखेको कारणले र कोलेजन्सहरु चाहिँ धेरै वीक हुँदै गएको कारणले अब त्यो फाइन लाइन्सहरु चाहिँ डीप हुँदै जान्छ, डिपेन्स हुँदै जान्छ। ओके, फाइन लाइन्स, त्यसपछि लाइन्स, त्यसपछि रिंकल्स, त्यसपछि डीप रिंकल्स एन्ड देन फोल्ड्स। ओके, स्किन फोल्ड सम्म चाहिँ लाई यो सबै चाहिँ रिंकल्सहरुको ग्रुप्सहरु चाहिँ भयो। ओके, त जब रिंकल्स डीप हुँदै जान्छ भने चाहिँ त्यसको लागि ट्रिटमेन्ट अब अलिकति अझै एडभान्समा चाहिँ चाहियो। रोज एन्ड वाइन फेसियल किट हामीले हेरिसक्यौं, पढिसक्यौं, बुझिसक्यौं। यदि बुझ्नु भएको छैन भने प्लिज अगाडिको रोज एन्ड वाइन फेसियल किटमा झन् धेरै डिटेल्समा चाहिँ धेरै कुराहरू चाहिँ गरिएको चाहिँ छ। रिंकल्समा चाहिँ के प्रोडक्टहरू लगाउने ट्रिटमेन्ट्समा त्यो पनि डिटेल्सहरू कुरा भइसकेको छ। फेरि सनस्क्रिन्समा पनि कुन युज गर्ने त्यो पनि बारेमा चाहिँ हामीले अगाडि कुराहरू गरिसकेको छौं। सो आज हामीले चाहिँ डायमन्डकै बारेमा कुरा गर्दाखेरि त्यो सबै चीजलाई समग्र गर्दाखेरि चाहिँ अब एक स्टेप अझै अगाडि। फाइन, मीन्स डीप रिंकल्स हुँदाखेरि चाहिँ हामीसँग चाहिँ यस्तो इन्ग्रेडिएन्ट हुनु पर्यो जसले चाहिँ डिटॉक्सिफिकेसन गर्छ, जसले चाहिँ तपाईको स्पेशली मेटाबोलिक प्रोसेसहरुलाई स्पीड अप गर्छ। What is metabolic process? Metabolic process भनेको शरीरले गरिराख्ने चाहिँ कुनै पनि गतिविधिहरू यदि त्यो स्लो डाउन हुन्छ भने पनि प्रब्लम्सहरू बढ्छ। जस्तो एज बढ्दै गए पछाडी फेसले चाहिँ आफैले गर्न सक्ने रिजुवेनल जुन प्रोसेस छ है, रिफ्रेशिङ प्रोसेस छ या डिस्क्वामेसन भन्ने चाहिँ एउटा चाहिँ जुन प्रोसेसहरू छ त्यो वीक हुँदै जान्छ। जब वीक हुँदै जान्छ स्किनमा लेयरिङ्सहरु चाहिँ हुँदै जान्छ। त्यसलाई मेटाबोलिकली अझै स्पीड अप गर्ने भनेको के, उसको जस्तो स्टेज चाहिँ यङमा थियो त्यो स्टेज अनुसार चाहिँ उले त्यो बडीको गतिविधिहरूलाई स्पीड अप गर्दाखेरि कोलाजन डेभलपमेन्ट सुरु भयो। ओके, बडीमा भएको जुन टक्सिक छ त्यसलाई फाल्ने प्रोसेसहरु भयो। ओके, डेभलपमेन्ट अफ मसल्सहरु भयो, प्रोटिनको चाहिँ कम्पोजिशन्समा चाहिँ इन्क्रिमेन्ट्सहरु चाहिँ भयो, सेल्सहरु चाहिँ जुन चाहिँ निस्किने पोजिसनमा थियो
त्यसलाई चाहिँ फेरि आफ्नो टाइमिङ अनुसार चाहिँ त्यसलाई निकाल्न प्लानिङ गर्यो। त यो सबै चीजको लागि चाहिँ डायमन्ड फेसियल किट इज वन अफ द बेस्ट। ओके, प्रोडक्टहरु कुनै पनि बन्नुभन्दा अगाडि ब्युटी बेसिक्स बाय नाजको या बियोन्ड बेसिक्स बाय नाजको कुनै पनि प्रोडक्ट बन्नुभन्दा अगाडि चाहिँ वी वर्क अ लट। हामीले बहुत धेरै काम गरिरहेको हुन्छ। नट ओन्ली मी, म्यामले भनेको हामी त्यो अनुसारको अझै चीज के रिक्वायर हुन्छ त्यो चीजमा पनि हामीले पनि फोकस गरिरहेको चाहिँ हुन्छौँ। फाइन, अब जसरी कोलेजन डेभलपमेन्टको चाहिँ एन्टी रिङ्कल क्रिम हामीले भनिसकेको चाहिँ छौँ, जुन बियोन्ड बेसिक्स बाय नाजको चाहिँ एन्टी रिङ्कल क्रिम छ, यो सबै त्यो प्रोडक्टको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट्सहरू चाहिँ हो, सपोर्टिभ प्रोडक्ट्सहरू चाहिँ भयो है, त्यसलाई पनि युज गर्नुपर्ने जरुरी छ। एज बढ्दै गए पछाडि स्किनको धेरै चीजहरू चाहिँ चेन्ज हुन्छ, जो मध्येमा चाहिँ एउटा पीएच पनि हुन्छ। ओके, स्किनको पीएच पनि चेन्ज हुँदै जानु सक्छ। वेयरएज स्किनको टाइप्स त चेन्ज हुन्छ, यु नो इट। यङ एजमा चाहिँ या टिन एजमा धेरै जसो स्किन्सहरू ऑयली भनेर चाहिँ प्रब्लमेटिक भइरहेको हुन्छ उनीहरूलाई। मिड एजमा आउँदाखेरि हैन मेरो स्किन त नर्मल छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा भ्रम हुन्छ भने अब चाहिँ एक्चुअल एज व्हेन 22 42 प्लस एजमा जाँदाखेरि 45 प्लस जाँदाखेरि चाहिँ उहाँहरू दे आर वेटिङ फर द ओइल टु कम। स्किनमा ओइल आउँदैन, it again changes from oily to normal and normal to kata say dry skins. When the skin dries, it needs a good resumes of the treatment. यसलाई पुरा प्लान चाहिन्छ के ट्रिटमेन्ट गर्दाखेरि। एउटा फेसियल गर्दिए अब भइहाल्छ, नो नट लाइक दैट है। अब मैले फेस वाश गर्दिए र एउटा मोइस्चराइजर लगाइदिए, इज दिस इज ओन्ली अ ट्रिटमेन्ट फर रिङ्कल्स? अफ कोर्स नट। त यहाँ एउटा प्लान अफ कोर्स नेसेसरी हुन्छ। ओके, मर्निङ डे नाइट के गर्ने यस बारेमा पनि हामीले अगाडि चाहिँ फेरि रिङ्कल्सहरूले कुन कुन ट्रिटमेन्टहरू गर्ने या घरमा कसरी चाहिँ प्लानिङ गर्ने त्यो बारेमा पनि म बताउँछु। फाइन, तर फेसियल्स गर्दाखेरि ब्युटिशियन्सहरू जसले सुनिराख्नु भएको छ या इभन कस्टमर्सहरू हजुर जसले सुनिराख्नु भएको छ, प्रोडक्टहरूको चाहिँ मैले डिटेलिङ्समा चाहिँ जस्तो पहिला किन 4 वटा थियो अहिले किन 6 वटा भयो, हाउ इट वर्क्स फर ऑल स्किन टाइप्स, सीरम वन अफ द बेस्ट इन्ग्रेडिएन्ट इन दिस वन है। बिना सीरमको चाहिँ किनभने स्किन अलरेडी ड्राई पोजिसनमा छ, सीरम त्यसको लागि फुड हो, यो न्युट्रल हुन्छ। डाइरेक्ट तपाईले भिटामिन सी चाहिँ फेसियल्समा चाहिँ हाल्नु हुँदैन। आजभोलि चाहिँ यति धेरै इन्ग्रेडिएन्ट छ सीरम्सहरुमा, they all are very good। नियासिनामाइड भयो, तपाईको चाहिँ एल एस्कॉर्बिक एसिड भयो या इथाइल एस्कॉर्बिक एसिड भयो या तपाईको हाइलोनोरिक एसिड भयो, एजिलिक एसिड्स भयो, फेरुलिक एसिड्सहरु भयो, these all are very good ingredients। यो सीरम्सहरुमा बहुत राम्रो हुन्छ। ओके, यो सीरम्सहरुको बारेमा पनि म डिटेल्समा चाहिँ बताउँछु कुन सीरम इज गुड फर योर स्किन्स। तर फेसियल गर्दाखेरि त्यो सीरम्सहरुलाई डाइरेक्ट एड गर्नु हुँदैन, किनकि त्यो लिभ अन जसरी राखेको हुन्छ, लगाउने छोड्दिने हो है। धेरै चाहिँ मसाज गर्नु हुँदैन सीरमबाट चाहिँ। वेयरएज यो चाहिँ जुन सीरम छ इट इज स्पेशली मेड फर द फेसियल है। त यो कुन बेलामा लगाउने यदि कन्फ्युज हुनुहुन्छ भने रोज एन्ड वाइन फेसियल किटमा मजाले पहिला हेर्ने है। एक जतिवटा चाहिँ एपिसोड आउँछ यो एक अर्कासँग रिलेटेड छ। एउटा छोड्दिनु भयो, एउटा मात्र बुझ्नु भयो भने तपाई अधुरोमा हुनुहुन्छ। अगाडि पनि हामीले चाहिँ यही सबै चीजहरुलाई चाहिँ लिंक अप गरिराखेको चाहिँ हुन्छौं है। सो आज हामीले डायमन्ड फेसियल किटको बारेमा बुझ्यौं। इफ योर रिंकल्स इज डीप, यदि तपाईको 42 एज भन्दा माथि छ, ओके, तपाईको लागि चाहिँ डायमन्ड फेसियल किट नै जरुरी छ है। अरुको मलाई थाहा छैन है, अरुले चाहिँ के राख्छ, जस्तो यसमा छ जस्तो इन्ग्रेडिएन्टहरु चाहिँ व्हिच इज रिक्वायर। यसमा स्यान्डलवुडको पावर राखेको छ, जोजोबा ओइल राखेको छ, एलोभेराको एक्सट्र्याक्ट राखेको छ, ऑरेन्ज पिलको एक्सट्र्याक्ट राखेको छ, तपाईको यो के रे सिया बटर राखेको छ, मिल्कको चाहिँ एसेन्शियल्सहरु चाहिँ राखेको छ, जे चीजहरुले चाहिँ काम गर्छ।
फाइन इभन तपाईँको स्किन्सहरू चाहिँ टेन्डर टु प्रब्लम भन्ने छ भने चाहिँ टी ट्री ओइल राखेको छ. सो दिज अल आर भेरी गुड इन्ग्रिडियन्ट्स एन्ड हर्बल प्योर हर्बल इन्ग्रिडियन्ट्स जसले चाहिँ रिजल्ट निकाल्छ है. वी आर फोकसिङ टु युर प्रब्लम रिजल्ट्स. हामी रिजल्ट्सको लागि काम गरिरहेको छौँ, नट ओन्ली जस्ट कि हामीसँग डायमन्ड फेसियल छ है. सो हामी अब भोलि फेरि अर्को एउटा फेसियल किट या अरू के चिजको बारेमा चाहिँ डिटेलली बताउँछौँ. सो वान बाई वान एभ्री फेसियल्सहरूको स्टेप्सहरू चाहिँ के छ त्यो पनि फेरि अगाडि बताउने छौँ. तर प्रोडक्टहरू चाहिँ स्टार्ट गर्न चाहिँ थाल्नुहोस्. इफ यु वान्ट अ रिजल्ट, start using Beauty Basics by Naz product, Beyond Basics by Naz product. Genuine product छ हजुर, धेरै राम्रो रिजल्ट आउँछ. आज यति भन्दै अब युट्युबमा जसले चाहिँ सब्स्क्राइब गर्नु भएको छैन, हेर्नु भएको छैन है, हेर्नुस्. तपाईको स्टुडेन्ट्सहरूलाई चाहिँ यसको बारेमा चाहिँ डिटेलिङ बताउनुस्. यदि ब्युटिशियनले हेरिराख्नु भएको छ भने आफ्नो साथीभाइहरूलाई चाहिँ बताउनुहोस् र यदि कस्टमर्सले हेरिराख्नु भएको छ भने आफ्नो ब्युटिशियन्सलाई पनि बताउनुहोस्. सो द्याट वी क्यान गेट अ बेस्ट रिजल्ट्स अफ एभ्री प्रोडक्ट वी मेड है. सो थ्याङ्क यू सो मच. सी यू. धन्यवाद.